अब पहिला सुरु हामीले 2062 सालबाटै सुरु गरेका हो र त्यति बेला चाहिँ नि अलिकति अब अहिलेको जस्तो यस्तो सहरीकरण पूर्ण सहरीकरण भइसकेको अवस्था थिएन र अब बिस्तारै एउटा ग्रामीण स्तरको आयोजना चलाउँदै चलाउँदै अब अहिले यो पछिल्लो चरणमा आएर हामीले चाहिँ नि करिब करिब झन्डै झन्डै यो 1700 घरधुरीलाई पानी खुवाउन चाहिँ हामी सफल भएको छौँ र अब त्यतिले मात्रै पनि अब यो चाहिँ नि पानीको माग चाहिँ नि अब हामीहरूको अहिलेको यो जुन वडा नम्बर 6, 7, 8, 9 यो कागेश्वरी मनोहरा अब यसमा चाहिँ के हो भने पूर्ण सहरीकरण भएको चाहिँ नि एरिया मानिन्छ यो 4 वडा वडा र त्यसले गर्दाखेरि अब यो अत्याधिक पानीको खानेपानीको जुन माग भएकोले यो मागलाई पूर्ति गर्नको लागि हामीले चाहिँ नि नेपाल सरकारसँग समन्वय गरेर सहलगानी योजना चाहिँ नि ल्याउनु पर्छ भनेर हामी चाहिँ नि लाग्यौँ। अब अहिले चाहिँ नि करिब करिब यो सहलगानी योजनाको यसको अन्तिम चाहिँ नि उसमा छौँ, अब यो कार्यान्वयनको पक्षमा जानीमा छ, यसको डिपिआरसम्म आइसकेको छ र अब आज चाहिँ नि यसको यो डिटेल चाहिँ नि यसको चाहिँ नि यो प्रेजेन्टेसन प्रोग्राममा चाहिँ नि अलिकति केही फेरबदल थप घट केही गर्नुपर्ने स्थिति हुनसक्छ भनेर यो प्रोग्राम राखिएको हो आज र यसबाट पनि अब धेरै आज छलफल भयो। यो सबै कुराहरू चाहिँ नि अब यो चाहिँ नि अब एउटा ठुलो प्रोजेक्टमा जान्छ। यो प्रोजेक्टले चाहिँ नि कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6, 7, 8, 9 चाहिँ नि यसले चाहिँ नि झन्नै 22 वर्ष जतिको खानेपानी चाहिँ नि यसले चाहिँ नि पूर्ति गर्छ भनेर चाहिँ नि प्राविधिक रिपोर्टले दिएको छ र